नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिडियनको डिमेरिट्सको बारेमा चर्चा गर्नेछौँ। भन्नुको मतलब मिडियनको डिसएडभान्टेज अथवा बेफाइदाहरूको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिडियनको कन्सेप्ट र यसै गरी मिडियनलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने र यसको मेरिट्स, यसको युजको बारेमा हामीले चर्चा गरिसकेका छौँ। आज हामी यो भिडियोमा यसको डिमेरिट्स अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र मिडियनको डिमेरिट्स भनेको जहिले पनि डेटालाई एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा, यो नै यसको डिमेरिट्स हो। जहिले पनि हामीले दिएको डेटालाई, र डेटालाई हामी एरेन्ज गर्छौँ भन्नाले एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर, बढ्दो क्रममा। एसेन्डिङ भनेको बढ्दो क्रम र डिसेन्डिङ भनेको घट्दो क्रममा डेटालाई जहिले पनि हामीले एरेन्ज गर्नुपर्ने हुन्छ, मिलाएर राख्नुपर्ने हुन्छ। यो यसको डिमेरिट्स अन्तर्गत पर्छ। र अर्को डिमेरिट्स भनेको इच एन्ड एभ्री आइटममा यो बेस्ट भएको हुँदैन। कुनै आइटम मिसिङ हुँदा पनि मिडियन हामी क्यालकुलेट गर्न सक्छौँ। र यस्तो खालको प्रब्लम मैले तपाईँहरूलाई एउटा भिडियोमा गराएको छु, त्यसलाई पनि हेर्नु होला बुझ्न। कुनै एउटा आइटम मिस भयो भने मिडियनलाई क्यालकुलेट गर्न सकिन्छ, किनभने मिडियन भनेको बिचको भ्यालु, र मिडल अफ द एभरेज अथवा पोजिसन पोजिसनल भ्यालु भन्छौँ हामीले हामी त्यसलाई। र मिडियनको डिमेरिट्स भनेको, अर्को डिमेरिट्स भनेको नट सुइटेबल फर फर्दर म्याथमेटिकल क्यालकुलेसन। जस्तै कि मिन, अर्थमेटिक मिन जुन हामीले कुरा गऱ्यौँ, त्यो सुइटेबल हुन्छ म्याथमेटिकल क्यालकुलेसनको लागि, तर यो हाम्रो मिडियन सुइटेबल हुँदैन म्याथमेटिकल क्यालकुलेसनको लागि। किनभने जसरी अर्थमेटिक मिन स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न, कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्न युज हुन्छ, त्यसै गरी मिडियन क्यालकुलेट हुँदैन स्ट्यान्डर्ड डेभिएसन युज गर्न, क्यालकुलेट गर्न। त्यसै गरी हाम्रो कोफिसियन्ट अफ भेरिएसनको लागि पनि यसको युज हुँदैन। र यो फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि हामी युज गर्न सक्दैनौँ। र त्यसै गरी स्मल स्याम्पल दिएको बेलामा, स्मल स्याम्पल साइज दिएको बेलामा मिडियन चाहिँ फ्लक्चुएसन अफ स्याम्पलिङबाट एफेक्टेड हुन्छ। यो अर्को यसको डिमेरिट हो। सानो स्याम्पल प्रोभाइडेड गर्दाखेरि मिडियन चाहिँ एफेक्टेड हुन्छ फ्लक्चुएसन अफ स्याम्पलिङ, स्याम्पलिङमा हुने फ्लक्चुएसनबाट यो एफेक्टेड हुन्छ। यो अर्को यसको डिमेरिट्स हो। र त्यसै गरी अर्को डिमेरिट्स भनेको फर अनग्रुप डाटा भनेको इन्डिभिजुअल सिरिजलाई हामी लिँदाखेरि नम्बर अफ अब्जर्भेसन यदि इभन छ भने, जोर छ भने मिडियनलाई एक्ज्याक्टली डिटरमाइन गर्न सकिन्छ, गर्न सकिन्न। यो नै यसको डिमेरिट्स हो। र यदि अड नम्बर अफ अब्जर्भेसन दिँदा चाहिँ हामी मिडियन डाइरेक्टली क्यालकुलेट गर्न सक्छौँ, तर इभन नम्बर अफ अब्जर्भेसन इन्डिभिजुअल सिरिजमा दियो भने हामीले मिडियनलाई एक्ज्याक्टली क्यालकुलेट गर्न सक्दैनौँ। र त्यति बेला दुईवटा मिडियन आउँछ, र त्यो दुईवटा मिडियनको हामी एभरेज लिएर मिडियनलाई क्यालकुलेट गर्छौँ, र त्यो एक्ज्याक्ट मिडियन हुन्न। र दुईवटा मिडियनबाट जुन लिने एभरेज छ त्यसले नै हामीलाई मिडियन दिन्छ। र त्यही, यो नै यसको डिमेरिट्स हो। नम्बर अफ अब्जर्भेसन इभन हुँदाखेरि एक्ज्याक्ट रूपमा हामी मिडियनलाई क्यालकुलेट गर्न सक्दैनौँ। र यी पाँचवटा पोइन्ट नै यसको डिमेरिट्स हो, मिडियनको डिमेरिट्स हो। एकदमै सजिलो छ यसलाई बुझ्न, यसलाई हेर्नु होला, बुझ्नु होला ध्यान दिएर, र याद गर्नु होला, किनभने यस्तो तपाईँहरूलाई सर्ट क्वेसनमा डिमेरिट्स अफ मिडियन के हो भनेर सोधिदिन सक्छ। र यो मेरिट्स डिमेरिट्स यसको युज हामीले जान्नपर्ने हुन्छ प्रब्लम सल्भ गर्न, र यसले हेल्प पुर्याउँछ यसको कन्सेप्टले। र त्यसै गरी रिजल्ट इन्टरप्रिटेसन गर्न पनि यसले सहयोग पुर्याउँछ। त्यही भएर तपाईँहरूले यो मेरिट्स डिमेरिट्स सबैको जान्नुपर्ने हुन्छ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849 5958 95 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।